नमस्ते सबैजनालाई आज हामी निर्जीवन बिमा कम्पनीहरूको बारेमा भिडियो बनाउँदैछौँ नेप्सेमा सूचीकृत अठारवटा निर्जीवन बिमा कम्पनीहरूको अवस्था के कस्तो रहेको छ र यदि नेपाली सेयर बजारमा निर्जीवन बिमा कम्पनीहरूका सेयर किन्ने भए कुन कम्पनीका सेयर किन्दा मुनाफा कमाउन सकिन्छ भन्ने कुरामा आज हामी जानकारी दिँदैछौँ हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला र प्रतिक्रिया दिनुहोला हामी तपाईँको प्रतिक्रिया बमोजिम सुधार्दै अघि बढ्नेछौँ नेप्सेमा सूचीकृत अठार निर्जीवन बीमा कम्पनीले चालु आर्थिक वर्षको तेस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेका छन् प्रतिकूल परिस्थितिमा पनि निर्जीवन बीमा कम्पनीहरूको कर्मश प्रगति हासिल गर्दै दे गएको देखिन्छ बीमा कम्पनीहरूको प्रमुख कमाई खुद बीमा शुल्क वृद्धि हुँदै गएको देखिन्छ खुद बीमा शुल्क आर्जनमा नेको इन्सुरेन्स सबैभन्दा अगाडि देखिएको छ कतिपय महत्त्वपूर्ण सूचकहरूमा शिखर र नेको इन्सुरेन्सले राम्रो प्रगति गरेको देखिन्छ अरू बिमा कम्पनीहरूले पनि आ आफ्नो अवस्था र हैसियत अनुसार प्रगति हासिल गर्दै गएको पाइन्छ यता राष्ट्रिय बिमा कम्पनीको पनि कतिपय प्रमुख सूचकहरूमा अब्बल अवस्था देखिएको छ विशेष गरी जगेडा कोष बिमा कोष र प्रतिक्ष आमदानीमा राष्ट्रिय बिमा कम्पनी अगाडि रहेको छ नाफा बिमा शुल्क आर्जन लगायतको अध्ययन गर्दा यसको साथमा उक्त कम्पनीको चुक्ता पुँजी कति छ भन्नेतर्फ विशेष ख्याल गर्नुपर्ने हुन्छ किनभने कति पुँजीबाट सम्बद्ध कम्पनीले कति नाफा गर्यो वा कति खुद बिमा शुल्क आर्जन गर्यो भनेर हेर्नुपर्ने हुन्छ धेरै चुक्ता पुँजी भएको कम्पनीले रकमका आधारमा हेर्दा नाफा र बिमा शुल्क धेरै देखिए पनि इपिएस नेटवर्थ वा लगानीकर्ताले पाउने प्रतिफल कम पनि हुनसक्छ यसतर्फ पनि ध्यान दिन आवश्यक हुन्छ निर्जीवन बिमा उद्योगमा शिखरले लिड गरिरहेको छ तर यसलाई पछिल्ला समयहरूमा यसतर्फ पनि ध्यान दिन आवश्यक हुन्छ निर्जीवन बिमा उद्योगमा शिखरले लिड गरिरहेको छ तर यसलाई पछिल्ला समयहरूमा नेको इन्सुरेन्सले कडा चुनौती दिन थालेको पर्याप्त तथ्याङ्कहरूले पुष्टि गरेको छ अब हेरौँ कुन बिमा कम्पनीहरूको अवस्था कस्तो छ त चुक्ता पुँजी शिखर इन्सुरेन्सको सबैभन्दा धेरै चैत मशान्तसम्म आइपुग्दा सबैभन्दा धेरै चुक्ता चुक्तापूँजी शिखर इन्सुरेन्सको रहेको छ शिखरको चुक्ता पुँजी छैसठी दशमलव बत्तीस प्रतिशतले बढेर एक अर्ब पचहत्तर करोड पचासी लाख चौबिस हजार रुपियाँ पुगेको छ यस अवधिमा एनएलजी इन्सुरेन्सको चुक्ता पुँजीमा सबैभन्दा धेरै वृद्धि भएको छ यसको चुक्ता पुँजी एकात्तर दशमलव बिस प्रतिशतले बढेर एक अर्ब बाह्र लाख तेइस हजार रुपियाँ पुगेको छ एनएलजीले यसै वर्ष साठी प्रतिशत हकप्रत सेयर निष्कासन गरेकाले पुँजी धेरै बढेको हो एक वर्षको अवधिमा एघार कम्पनीको चुक्ता पुँजी बढेको छ भने सात कम्पनीको चुक्ता पुँजी गत वर्षकै यथावत रहेको छ जगेडा कोषमा राष्ट्रिय बिमा कम्पनी अघि चालु आर्थिक वर्षको तेस्रो त्रयमासम्म आइपुग्दा सबैभन्दा धेरै झगडा कोष राष्ट्रिय बिमा कम्पनीको रहेको छ यसको जगडाकोष छ दशमलव एकचालिस प्रतिशतले बढेर तिन अर्ब दस करोड तेत्तिस लाख त्रिपन्न हजार रुपियाँ पुगेको छ एक वर्षको अवधिमा सोह्र कम्पनीको जगडाकोष बढेको छ भने दुई कम्पनीको घटेको छ यस अवधिमा अझोड इन्सुरेन्सको जगडाकोष सबैभन्दा धेरै छ अजोडको जगेडा कोष एक सय छब्बिस दशमलव चौबिस प्रतिशतले बढेर सात करोड छेपन्न लाख चौवालिस हजार रुपियाँ पुगेको छ सबैभन्दा धेरै बिमा कोष कसको चैत मशान्तसम्म आइपुग्दा सबैभन्दा धेरै बिमा कोष राष्ट्रिय बिमा कम्पनीको रहेको छ यसको जीवन बिमा कोषको आकार आठ दशमलव एकाउन्न एक प्रतिशतले बढेर दुई अर्ब अडतिस करोड पचास लाख बाइस हजार रुपियाँ पुगेको छ शिखर र नेको इन्सुरेन्सको बिमा कोष पनि एक अर्ब रुपियाँ माथि रहेको छ यस अवधिमा अठारवटै कम्पनीको बिमा कोषको आकार बढेको छ सबैभन्दा धेरै बिमा कोष बढ्नेमा जनरल इन्सुरेन्स रहेको छ यसको बिमा कोषको आकार एक सय पन्ध्र दशमलव उन्चालिस प्रतिशतले बढेर आठ करोड चौरासी लाख छप्पन्न हजार रुपियाँ पुगेको छ खुद बिमा शुल्कमा नेको इन्सुरेन्स अगाडि चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा सबैभन्दा धेरै खुद बिमा शुल्क आर्जन गर्नेमा नेको इन्सुरेन्स अग्रपन्थीमा रहेको छ यसको खुद बिमा शुल्क छ्यालिस दशमलव पैँचालिस प्रतिशतले बढेर एक अर्ब छत्तिस करोड चार लाख सात हजार रुपियाँ पुगेको छ शिखर इन्सुरेन्सले पनि एक अर्ब आठ करोड चौबिस लाख छ्यासी हजार रुपियाँ खुद बिमा शुल्क आर्जन गरेको छ यस अवधिमा सबैभन्दा धेरै खुद बिमा शुल्क बढ्नेमा अजोड इन्सुरेन्स रहेको छ यसको खुद बिमा शुल्क एकसठी दशमलव चौसठी प्रतिशतले बढेर उन्तिस करोड नब्बे लाख चार हजार रुपियाँ पुगेको छ जनरल इन्सुरेन्सको खुद बिमा शुल्क भने घटेको छ कुन बिमा शुल्क कसको कति चैत मसान्तसम्म आइपुग्दा सबैभन्दा धेरै कुल बिमा शुल्क आर्जन गर्नेमा शिखर इन्सुरेन्स परेको छ यसको कुल बिमा शुल्क चौध दशमलव जिरो तिन प्रतिशतले बढेर दुई अर्ब छयानब्बे करोड सन्ताउन्न लाख उनान्सौ हजार रुपियाँ पुगेको छ यता नेकोले पनि एक अर्ब सन्ताउन्न करोड चौबिस लाख रुपियाँ कुल बिमा शुल्क आर्जन गरेको छ सबैभन्दा धेरै कुल बिमा शुल्क बढाउनेमा सानीमा जनरल इन्सुरेन्स रहेको छ यसको कुल बिमा शुल्क छ्यात्तर दशमलव पैँचालिस प्रतिशतले बढेको छ खुद नाफामा शिखर इन्सुरेन्स अघि चालु आर्थिक वर्षको तेस्रो त्रयमासम्म आइपुग्दा सबैभन्दा धेरै नाफा कमाउनेमा शिखर इन्सुरेन्स अघि रहेको छ शिखरको नाफा दस दशमलव छब्बिस प्रतिशतले बढेर छत्तिस करोड तेत्तिस लाख बिस हजार रुपियाँ पुगेको छ नेको इन्सुरेन्सको नाफा पनि पैँचालिस दशमलव सन्ताउन्न प्रतिशतले बढेर पैँतिस करोड नौ लाख बाइस हजार रुपियाँ पुगेको छ यस अवधिमा सबैभन्दा धेरै खुदनाफा बढ्नेमा भने युनाइटेड इन्सुरेन्स परेको छ यसको खुदनाफा तीन सय पैतिस दशमलव त्रिपन्न प्रतिशतले बढेर पाँच करोड सत्ताइस लाख रुपियाँ पुगेको छ एक वर्षको अवधिमा सोह्र कम्पनीको नाफा बढेको छ भने दुईको घटेको छ प्रत्यक्ष आमदानीमा राष्ट्रिय बिमा कम्पनी अघि चालु आर्थिक वर्षको तेस्रो त्राईमासम्म आइपुग्दा सबैभन्दा धेरै प्रतिशत आम्दानी राष्ट्रिय बिमा कम्पनीको एक सय पैँतिस रुपियाँ दुई पैसा छ यस अवधिमा दस कम्पनीको प्रतिशत आमदानी बढेको छ सबैभन्दा धेरै प्रतिशत आम्दानी बढ्नेमा सगरमाथा इन्सुरेन्स रहेको छ यसको प्रतिशत आमदानी चौध रुपियाँ त्रिहत्तर पैसाले बढेर अडतिस रुपियाँ दुई पैसा पुगेको छ पाँच कम्पनीको प्रतिशत आमदानी घटेको छ अजुर र सानीमा जनरल इन्सुरेन्सले यसै वर्ष आइपिओ जारी गरेकाले अघिल्लो वर्षको प्रतिशिर आमदानी वित्तीय विवरणमा समावेश छैन अठारवटा निर्जीवन बिमा कम्पनीहरूको वित्तीय विवरण हेर्दा शिखर र नेको टक्कर देखिएको छ भने राष्ट्रिय बिमा कम्पनी, कम्पनी अधिकांश सूचकहरूमा अब्बल देखिएको छ यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँलाई अब कुन निर्जीवन बिमा कम्पनीमा लगानी गर्दा सुरक्षित हुन्छ र प्रतिफलसहित नाफा कमाउन सकिन्छ भन्ने कुराको निर्णय गर्न सहज हुन्छ होला भन्ने अपेक्षा हामीले गरेका छौँ हस्त यहीँ र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई सेयर गर्नुहोला धन्यवाद